अत्यन्तै अस्वाभाविक ढङ्गले अपरतामाकोशीको काममा अस्वाभाविक ढङ्गले ढिलाइ गरिएको छ। मैले यसतर्फ अलिकति विशेष ध्यान राख्नुपर्ने, रुचि बढाउनुपर्ने जस्तो देखेको छु। अपरतामाकोशीको काममा जुन ढिला सुस्ती छ त्यो अस्वाभाविक असाधारण छ। लगभग एक वर्षदेखि म एउटै कुरा सुनिराखेको छु कि एउटा सानो मेसिन के त्यहाँ जडान गर्न छ। एक वर्ष अगाडि सुनेको त्यही हो, 10 महिना अगाडि सुन्या त्यही हो, 8 महिना अगाडि सुन्या त्यही हो, 6 महिना अगाडि सुन्या त्यही हो, 4 महिना अगाडि सुन्या त्यही हो, 3 महिना अगाडि सुन्या त्यही हो, अघिल्लो महिना सुन्या त्यही हो, अहिले पनि सुन्दाखेरि एउटा सानो पाइप के जाति मेसिन त्यहाँ यसो राख्नु छ भनेर। त्यति राख्न दिनमा प्रत्यक्ष 5 करोड त्यसमा नोक्सान भइराखेको छ। परोक्ष समेत गरेर भन्ने हो भने 13 करोड दैनिक नोक्सान भइराखेको छ र केही मान्छेहरूको यो ढिला सुस्ती हो या अरू केही हो त्यो हेर्न पर्ने भएको छ। जे होस्, यस्तो विलम्ब यस्तो ढिला सुस्ती अवश्य अब मान्य हुन सक्दैन। हामीले कडाई नगरेको भए मेलम्चीको पानी पनि आउने थिएन। हामीले धेरै कडाई गरेर तीव्रता दिएर निर्माण कार्यमा तीव्रता दिएर कति दिनमा सक्छौँ? यसका लागि हरेक दिन जसो ताकिता गरेर त्यसरी हामीले गरेको। फेरि पनि हामी काममा ढिला सुस्ती गर्ने, काममा व्यवधान खडा गर्ने वा अस्वाभाविक ढिला सुस्ती यस्ता कुराहरूलाई अनदेखी गरेर बस्न सक्दैन। ढिला सुस्ती गर्छ कसैले भने त्यसबाट पनि क्षतिको जिम्मा पनि लिनुपर्छ, चाहे देशभित्रको प्रश्न होस् चाहे देशभित्रको ठेक्का कम्पनीहरूको प्रश्न होस्। तर विलम्ब स्वीकार्य हुन सक्दैन, रिजनेबल कारण बिना विलम्ब स्वीकार्य हुनै सक्दैन।